अथ विंशोऽध्याय गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुख सङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिई। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिइन्। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यसै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका, हेरिरहँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवा रूपले शोभिएका लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्त सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुन्केसरीका फुलेका लहराले चुल्टो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा, हावभावमा, नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरीमा मूल वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एक समयमा लहरले ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर विदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर फेरि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाच्न अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नको लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनको हात लामा लामा अनि सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शरीरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मको वस्त्र धारण गरेका थिए। जनै फेरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भन्ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्ना नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै ब्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए।
उनलाई देखेर लट्ठ भएका ती 5वटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्दथे? यदि यिनी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गरेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्मजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरेँ। तैँले बरिस् त मैले पनि बरेँ। तिमीहरूले मात्रै बर्ने, मैले पनि बरेँ। म किन छोडौँ? मैले पनि बरेँ। तिमीहरूभन्दा म के कम छु? लौ मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती 5वटीले परस्परमा बोलिरहेका बेला त्यहाँ तिनीहरूको यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मण विष्णु महादेव आदि देवताहरू पहिलेको जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू अनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गराइसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ स्वरूप बलियो धनुबाट छोडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ। जबसम्म अत्यन्त नसिला ती वनिता युवतीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुनै उपायले मेरो यो आश्रय धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर वीर चारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रय धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उति नै खेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचै गएर आफ्ना आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारका विनय गरिरहेका तथा तिनका बहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य श्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नु पर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरो सुनेपछि तब ती कन्याहरूले वैशाखसम्म साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भने विद्वानहरूले ठोक्वा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जन्माउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमा आफै बाटो भएर विवाह म गर्दिनँ। उनले यति भनेपछि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने।
दिव्य औषधि, दिव्य रसायन, खानेको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा मर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त विद्वानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार्नुहोस् त, हामी कहाँ अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा बाध्यता अति पण्डित यानि जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको यस्तो कुरा सुनेका धर्ममा जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म अर्थात् काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरेर मात्र यो सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पणिग्रहण या श्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन्, त कति संयम धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छोडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पानी ग्रहण गर्दिनँ। यस्ता प्रकारका ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाए र अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अँगालो हारी र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ, त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले श्रापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा, तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा, मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता पुरुषको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6 जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चयन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्किँदै बस्दथे। त्यसै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीको अति कडा तेजले भत्भत बोलिएका ती उनको अगाडि नगिचे रहन असमर्थ भएर सबै टाढा गए।
त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरे, यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ, ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्रह्म, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दुष्ट र अदुष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सरापासराप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँको दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र? हे शिव भट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपालाई यी बालक कन्याहरूलाई त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ, त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्यतीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ, अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन्, त्यस्तो पाप पनि पुण्यतीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्ट ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदबाट प्रस्थान गरे र उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ, अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाए। त माघको अन्त्यमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रै प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरे र भने, तपाईँको कृपाले मात्रै पाप रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्ठो छ, तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5वटीको कर कमल पक्रोस् अर्थात् पानी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहीँ धर्मपूर्वक ती 5वटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गारहस्थ्य
धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएका सारा ऐश्वर्य प्राप्त गर अनि त्यस्तै रूप रङ उमेरमै रहेर यस्तै गरिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5 वटी बुहारी र छोरोहरूलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परीहरूमा सन्तान नभएकोले तब फेरि अक्षोदमा मकर स्नान गर्न आएका लोमस ऋषिबाट ती 5 परीहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथ यसै अक्षोदमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले ग्यालग्याल्ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नीसहित भई लगालग 3वटा माघभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्ध विनायक चुप्प लागे। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै गाउँको कुनै न कुनै वस्तु दान गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाइधुवाइ घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिलमा सक्खर घिउ हाली मुछी, मुर्क्याएको तिल, भुङ्ग्रोमा पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सक्खरखण्ड, सुथुनी, आलु, पिँडालु एवं बोहतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिले नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासुको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपरना आदि दान गर्दथे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुणका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूका पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कङ्गालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मक्कल, तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लगाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्दथे। त्यसै गरी 3वटा माघ भरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धि विनायकले भने, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउने छिन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिधै विनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सआनन्द घर आए। त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग चाहिँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी,
त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिएँ, जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाए। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता श्री छन्। ती दुवै श्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म पनि अरू बिन्ती गर्दछु। ती शिवभट्टले दम्पति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए, हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, न डराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सूरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्नो पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षु, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुने भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा बाबाको पूजा गर्न केलाइरहेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढीसित तेरो विवाह होस्, फेरि तेरा मातापिताको महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां गोमतपति नाम 20 अध्याय। अतः 1 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे।
तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षु आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्रह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइरहेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षुले रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट गरी सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिव भट्टले भने, हे गोमा, ती भिक्षुक श्रीमादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिव भट्ट ब्राह्मणले आफ्नी श्रीसहित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिव भट्ट आफैले पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने कुप्रो, डेरो आँखी भुइँ, कैलो र जोरिएको केस, सेतै फुलेको दारा निस्केको कालो, मुखबाट तरतरी रियाल्चु हुने, 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर, तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिव भट्टले भने, म शिव भट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी भ्रमण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिव भट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्रह्म भएर मेरो यो उमेर भयो र पनि म अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माको वचन सुनि शिव भट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी श्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिव भट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माका यस्ता कुरा सुनि शिव भट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्मको यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्रह्मणीले शिव शर्मालाई साथमा लिएर आएका आफ्ना स्वामी देखेर प्रसन्न भइन्। त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिव भट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयौ भनी सोधेँ। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधेँ र यिनले म पनि ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? तिमी फेरि यस्ता कुरूपलाई कामदेवकी पत्नी जस्ती रति मेरी कन्या अयोग्य छ, त्यस्ता कुरा नगर भने। अनि यिनले, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ?
आफ्ना स्वामीका यस्ता कुरा सुनि सती भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भाउ जोरिएको, केस पाकेको, रियाल चुहाउने र कालो, यस्तालाई मध्याह्नकालमा सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री, त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीका डराउनु पर्दैन, त्यसलाई त 1000 ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही बालक ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसके म आफै गएर खोजी ल्याउली। शिव भट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएकी श्री छन्, कुनै श्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका श्री छैनन्, कसैका पुरुष छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै श्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिव भट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिनेछु भनी सम्झाई बुझाई गोडा धोएर माथि लगी बिछौनामा राखे। तर सतीले भने मानेकी थिएनन्। तब शिव भट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो। ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दियौँ, सामग्री तयार पार भने। पतिका यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे, यो के आश्चर्य! बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। नरण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान्? साह्रै दुःख लागिन् र शिव भट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी बिन्तीपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा, भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैनन्। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भएर पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो।
मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै व्रत पनि पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिव भट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हष्टपुष्ट भई मोटाए। त्यसपछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्रह्मालाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्राद्ध साथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ नगिचै गएर भने, हे माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो। घरमा हेरचाह गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। ज्वाइँका यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो। हाम्रो पो को छ र? हामी पनि तिम्रै हौँ। सम्पत्ति तिम्रै हो। अथवा जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपटक जान देऊ, नरोक। घरको हेरविचार गरेर बरु म छिटै आउनेछु। मेरो पनि को छ र? माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी। मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे श्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ। पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरेर लैजाला। यसकारण तिमी यहीँ बस। म घर गई खबर बुझेर छिट्टै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यदि आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर गयो भने म हत्या गरी मर्नेछु। यदि गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तँ एउटी होस्। तँ पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तेरा स्वामीलाई जान दे। ऊ पनि 2 महिनापछि आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसको पुरुष नै हुन्छन्।
सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापी नै हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर नै हुन्छे। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराए। शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्य व्रतकथायां गोमा विवाह वर्णनम नाम एकाविंशोऽध्यायः।